नमस्कार, स्टार न्यूजमा स्वागत छ। म मीरा। सुरुमा प्रमुख समाचार। नेसुपा भित्रको विवाद सर्किँदै बाबुरामले बोलाएको बैठक यादवद्वारा बहिष्कार, एकताको पक्षमा उभिएका नेताहरूको जिम्मेवारी खोसियो। सत्ताविहीन भएपछि कांग्रेसमा छटपटी, राजसभामाथि निरन्तर प्रहार, 28 दिनभित्र सरकार ढाल्ने अभिव्यक्तिले एमाले त्रसित। पोखरा शहर देशकै पर्यटकीय राजधानी घोषित, डिस्को, दोहोरी, लाइभ म्युजिक जस्ता व्यवसायहरू रातभर खुल्ने। प्रतिद्वन्दी जनरल बीचको युद्धले सुडान आक्रान्त, 10,000 नागरिक मारिए, 50 लाख मानिस भोकमरीको चपेटामा। र आरबीबीएनबीए भलिबलमा कर्णालीलाई जित्दै बुढा नीलकण्ठको सुखद सुरुवात, सुदूरपश्चिम सामु जाउला खेल स्तब्ध। अब समाचार विस्तारमा। नेपाल समाजवादी पार्टीको डाक्टर बाबुराम भट्टराई पक्षले महेन्द्र यादव समूहले माओवादीसँग गरेको एकता पार्टीको नीति विपरीत भएको पार्टीले मान्यता नदिने निर्णय गरेको छ। नेसुपाको केन्द्रीय कार्यकारिणी बैठकले पार्टीको नीति विपरीत स्वार्थका आधारमा केही नेताहरूले माओवादीसँग पार्टी एकता गरेको भन्दै त्यसको कुनै मान्यता नहुने निर्णय गरेको हो। एक रिपोर्ट। नेपाल समाजवादी पार्टी नेसुपाले नेकपा माओवादी केन्द्रसँग गरेको पार्टी एकताले पार्टीभित्र विवाद उत्पन्न गराएको छ। नेसपाका 2 अध्यक्ष मध्ये डाक्टर बाबुराम भट्टराईको समझदारी बिना नै अर्को अध्यक्ष महेन्द्र यादव पक्षका नेताहरूले माओवादीसँग एकताको लागि 4 बुँदे सहमति गरेसँगै पार्टीभित्र सार्वजनिक रूपमै विवाद उत्पन्न भएको हो। नेसपा 2079 साल मंसिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा माओवादी केन्द्रसँग पार्टी एकता नै गर्ने गरी चुनावमा होमियो। तर समाजवादी मोर्चा निर्माणसम्म आइपुग्दा बाबुरामले प्रचण्डसँगको एकतालाई त्यति चासो दिएनन्। त्यति मात्र होइन, उनले माओवादी केन्द्रसँग एकता हुन नसक्ने दावी समेत गर्न थाले। तर यता अब बाबुरामले पार्टी एकता गर्दैनन् भन्ने ठानेका महेन्द्र राय यादवले एकता गरी औपचारिक रूपमा माओवादीमा जाने निर्णय गरे। तर त्यसलाई डाक्टर भट्टराई पक्षले माओवादीसँग गरेको एकता नभएर स्वार्थको झोट बाहिरिन खोजेको अर्थमा बुझेको छ। पार्टीको विधि तोडेर सत्ता समीकरणको खेलमा यादव सहितका नेता लागेकाले माओवादीसँगको एकताको विज्ञप्ति खारेज गरिएको कार्यकारिणी सदस्य कृष्ण शर्मा बताउँछन्। पार्टीबाट बहिर्गमन भएर अन्य पार्टीमा अथवा माओवादी केन्द्रमा एकता गरेको भनेर जुन विज्ञप्ति राख्नुभएको छ, त्यो पार्टीको बैठकबाट भएको निर्णय होइन र त्यहाँ पार्टीको सहभागिता छैन र स्वयं हाम्रो पार्टीको एकता संयोजन समितिको संयोजकको पनि उपस्थिति छैन र त्यो स्वतः खारेजभागी छ, स्वतः बदरभागी छ। पार्टी एउटा विधि पद्धति र एउटा सङ्गठनात्मक प्रणालीमा चल्ने औजार हो, साधन हो। तर उहाँले त्यो विधि पद्धति र सङ्गठनात्मक एउटा अनुशासनलाई तोडेर रातारात चाहिँ एउटा राजनीतिक समीकरणको एउटा जुन सत्ता समीकरणको खेल भइरहेछ, त्यसमा आफ्नो अमुक स्वार्थ पूरा गर्ने ध्येयले सिङ्गो पार्टीलाई, सिङ्गो देशभरिका पार्टी सदस्यहरूलाई समेत एउटा भ्रमित गर्ने गरेर जुन क्रियाकलाप गर्नुभएको छ। पार्टीबाट बहिर्गमित भएर पार्टी विधि पद्धति संगठनको अनुशासन तोडेर रातारात सत्ता समीकरणको खेलमा आमुख स्वार्थ पूरा गर्ने ध्येयले माओवादीसँग एकता गरेको भन्दै पार्टी पंक्तिलाई भ्रममा पारेको डाक्टर भट्टराई पक्षको आरोप छ। अध्यक्ष डाक्टर भट्टराईले आफूसँग सल्लाह नगरी आगामी चैत 4 गतेका लागि केन्द्रीय कार्यकारिणी समिति बैठक र 5 गते बोलाएको भनेको केन्द्रीय समिति बैठकमा 35 सदस्य केन्द्रीय कार्यकारिणी समिति मध्ये 29 जना रहेको, ती मध्ये 20 जना बैठकमा उपस्थिति भएको र केही बाहिर भएको भन्दै आफूहरूसँग बहुमत रहेको कार्यकारिणी सदस्य शर्माले दावी समेत गरेका छन्। उनले अब पार्टी एकता भन्दा पनि पार्टी महाधिवेशनको दिशामा अगाडि बढाउने गरी छलफल थालिएको र एकतामा समावेश हुने नेता कार्यकर्तालाई पदमुक्त गरी अघि बढ्ने बताउँछन्। को केन्द्रीय अध्यक्ष डाक्टर बाबुराम भट्टराईको अध्यक्षतामा केन्द्रीय कार्यकारिणी समितिको बैठक बसिरहेका छौँ। हाम्रो केन्द्रीय कार्यकारिणी समिति विधानमा व्यवस्था भए बमोजिम 35 जनाको भए पनि हाल हाम्रो 29 जनाको छ र बैठकमा 20 जना साथीहरू उपस्थित हुनुभएको छ र 3 जना साथीहरू, एकजना उपाध्यक्ष दुर्गा सोप अमेरिका हुनुहुन्छ,
अर्को विष्णुहरि शर्मा र एमपी शर्मा दुईजना आउँदै हुनुहुन्छ। त्यसो भएर 2/3 बहुमत नेपाल समाजवादी पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकमा माओवादी विरासत बिर्साएर वैकल्पिक राजनीतिक सुरु गरेको 8 वर्षसम्म अलग धारबाट बग्न जमर्को गर्दै आएका डाक्टर भट्टराईको राजनीतिक यात्रा क्रमशः शिथिल हुँदै गएको छ। माओवादीबाट नयाँ शक्ति जनता समाजवादी पार्टी जसपा हुँदै नेपाल समाजवादी पार्टी नेसपाको नेतृत्वसम्म आइपुग्दा बाबुरामलाई न त जनताले पत्याउन सके न उनको यात्राले गन्तव्य भेटाउन सक्यो, जसले गर्दा अब उनी र उनले नेतृत्व गरिरहेको पार्टीको भविष्य कस्तो हुन्छ भन्नेमा अनेक प्रश्नहरू तिर्सिएका छन्। 7 स्टार फर्कीका लागि क्यामेरामा विपिन भट्टका साथमा सुस्मिता कार्कीको रिपोर्ट। एमाले कांग्रेस राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमाथि प्रहार गरेर वर्तमान सरकार ढाल्ने काममा लागि परेको आरोप लगाएको छ। कांग्रेसले 28 दिनभित्र सरकार ढाल्छौं भन्ने अभिव्यक्ति दिइरहेकाले त्यसैमा लागि परेको उसको भनाइ छ। यता कांग्रेस नेताले भने एमाले र कांग्रेसको मेलमिलाप संस्था बनाउन र भत्काउन नभई व्यवस्था बलियो बनाउनु पर्ने बताएका छन्। एक रिपोर्ट। कांग्रेस माओवादी बीचको गठबन्धन भत्किएर माओवादी एमाले बीच नयाँ समीकरण बनेसँगै नेताहरू एक अर्काको खरो विरोधमा उत्रिएका छन्। 5 वर्ष सँगै सहयात्रा गर्ने गरी हिँडेका माओवादी कांग्रेस प्रचण्डले बोली फेरेपछि एक अर्काको विरुद्धमा उत्रिएका हुन्। यति मात्रै होइन, हिजो प्रचण्डको बोलीमा हमा हा मिलाउने कांग्रेस अहिले एकाएक सत्ता खोसिएपछि पानी बिनाको माछा छटपटिए झै छटपटाइरहेको आरोप कांग्रेसलाई लागिरहेको छ। यसका अलावा एमाले कांग्रेस राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमाथि प्रहार गरेर वर्तमान सरकार ढाल्ने काममा लागि परेको पनि आरोप लागिरहेको छ। आइतबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले कांग्रेसले गृहमन्त्रीलाई आक्रमण गरेपछि सरकार ढाल्न सकिन्छ भनेर अंक गणितका आधारमा प्रस्तुति देखाइरहेको आरोप लगाए। कांग्रेसले 28 दिनभित्र सरकार ढाल्छौं भन्ने अभिव्यक्ति दिइरहेको उल्लेख गर्दै उनले अनुसन्धानले दोषी ठहराएको खण्डमा दोषी कोहीलाई पनि उम्किन नदिने बताएका छन्। सुन तस्करी प्रकरणको सन्दर्भमा सरकारले बनाएको आयोगले दिएको प्रतिवेदनको सम्पूर्ण कार्यान्वयन हुनुपर्ने उनको भनाइ छ। सुन तस्करीको प्रकरणको सम्बन्धमा सरकारले आयोग बनायो। त्यो आयोगले सरकारलाई रिपोर्ट पेश गरेको छ। त्यो रिपोर्ट बमोजिम जो जहाँ जसरी संलग्नता छ दोषका प्रकृतिका आधारबाट त्यस बमोजिम कानुनी कारबाही हुन्छ। पहिलो कुरा, प्रतिवेदनले उजागर गरेका विषयवस्तुलाई अब सार्वजनिक गर्नुपर्छ। हामीले संसदमा पनि सरकारलाई ध्यानाकर्षण गराएका छौँ। उजागर गरेका विषयहरू यो कहीँ थन्क्याउने होइन, कोही पनि मान्छे उम्किने अवस्था रहँदैन। यता कांग्रेस सांसद बद्री प्रसाद पाण्डेले भने कांग्रेस र नेकपा एमाले नयाँ सरकार बनाउने कोणबाट नभई व्यवस्थाको औचित्यमाथि उठेका प्रश्नको जवाब दिन एक हुनुपर्ने बताएका छन्। उनले अहिले व्यवस्था र संविधानमाथि प्रश्न उठ्न थालिरहेको बताए। व्यवस्थाको औचित्यमाथि नै मानिसहरूले प्रश्न उठाउन थालेको भन्दै उनले यसलाई अझ बलियो बनाउनका लागि एकजुट हुन जरुरी रहेको बताए। व्यवस्थामाथि संविधानमाथि प्रश्न चिन्हहरू उठ्न थालेका छन्। व्यवस्थाको औचित्यमाथि नै मानिसहरूले प्रश्न लगाउन थालेका छन्। यो सन्दर्भमा कम्तीमा कांग्रेस र एमाले भनेको 46 सालपछि दुईटा मूल शक्तिहरू हुन्। एक प्रकारले यो व्यवस्थाका संस्थापन नै हुन्। हाम्रो मेलमिलाप चाहिँ सत्ता बनाउन र भत्काउन भन्दा पनि यो सिस्टमलाई बलियो बनाउने हिसाबले छलफल यदि हुन्छ भने त्यो सकारात्मक कुरा हो भन्ने कोणबाट कुरा आएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोल प्रसाद अर्यालले रासुपाको मिशन भ्रष्टाचार अन्त्य गर्नु रहेको बताएका छन्। अहिले बाहिर रासुपामाथि जुनसुकै प्रकारको आरोप लगाइए तापनि आफूहरूको उद्देश्य भ्रष्टाचार अन्त्य गर्नु रहेको बताए। हामी व्यतिथिको विरुद्ध हैन भ्रष्टाचारलाई कसरी अन्त्य गर्न सकिन्छ भन्ने यो मिसनै यति हो रासपाको हैन। त्यसकारणले सुशासन कायम गर्नु पर्यो, भ्रष्टाचारको अन्त्य गर्नु पर्यो। हाम्रो यो भन्दा बढी खासै मिसन छैन। उपसभापति अर्यालले रासोपाको मिशन व्यतिथि विरुद्धमा काम गर्ने रहेको बताए। रासोपाको मिशन सुशासन कायम गर्नु पनि रहेको बताउँदै उनले भ्रष्टाचार अन्त्य, व्यतिथि विरुद्धको काम र सुशासन कायम भएसँगै देश समृद्ध बन्ने बताए। साथै उनले जनताले राज्य र सरकार भएको महसुस हुने गरी काम गर्ने प्रतिबद्धता जनाए। 7 स्टार 4K का लागि राजनीतिक ब्युरो।
कास्कीको पोखरा शहरलाई पर्यटकीय राजधानीको रूपमा औपचारिक रूपमा घोषणा गरिएको छ। आज पोखरा महोत्सवको अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहालले पोखरालाई नेपालको पर्यटन राजधानी घोषणा गर्नुभएको हो। उहाँले पोखरा प्राकृतिक, सांस्कृतिक, साहसिक क्षेत्रको अद्वितीय संगम रहेको भन्दै नेपालको पर्यटन राजधानी घोषणा गर्नुभएको हो। एक रिपोर्ट। कास्की जिल्लाको पोखरा शहर पर्यटकीय राजधानीको रूपमा औपचारिक रूपमा घोषणा भएको छ। पोखरा नेपालको पर्यटकीय क्षेत्रको प्रमुख गन्तव्य रहेको र उक्त गन्तव्य क्षेत्र आइतबारदेखि मुलुककै पर्यटकको लागि राजधानीको रूपमा नेपाल सरकारबाट घोषणा भएको हो। आइतबार पोखरा महोत्सवको अवसरमा पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पोखरा प्राकृतिक, सांस्कृतिक, साहसिक क्षेत्रको अद्वितीय संगम रहेको भन्दै नेपालको पर्यटन राजधानी घोषणा गरेका हुन्। सांस्कृतिक तथा साहसिक क्षेत्रको अद्वितीय संगम पोखरालाई नेपालको पर्यटन राजधानी घोषणा गर्दछु। धन्यवाद। कार्यक्रममा बोल्दै पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले प्राकृतिक, सांस्कृतिक, साहसिक क्षेत्रको दृष्टिकोणले अनुपम विश्वमा शीर्ष पर्यटकीय गन्तव्यको रूपमा ख्याति प्राप्त सुन्दर पोखरालाई मुलुककै पर्यटकीय राजधानीको रूपमा औपचारिक रूपमा घोषणा गरिएको बताए। पोखरा पर्यटन राजधानी घोषणाले समग्र गण्डकी प्रदेश र मुलुककै श्रीवृद्धिमा नयाँ आयाम थपिने विश्वास लिएको उनको भनाइ थियो। साथै उनले विश्वका विभिन्न मुलुकका शहरका आफ्नै विशेषता र पहिचानको आधारमा राजधानी घोषणा गर्ने तथ्यलाई समेत विचार गरी पोखरालाई पर्यटन राजधानी घोषणा गरिएको दावी समेत गरे। विज्ञ सहित अध्ययन समितिले अध्ययन गरी विभिन्न सूचकको आधारमा पर्यटन राजधानी घोषणा गर्न सिफारिस गरिएको उनको भनाइ थियो। आगामी कार्यदिशाका सन्दर्भमा तथ्यगत र वस्तुगत विश्लेषण गरी पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्न सिफारिस गरेको थियो। पोखरा किन पर्यटकको राजधानी? नेपालको पर्यटन बारे चर्चा गर्दा छुटाउनै नमिल्ने सहर हो पोखरा। समुद्री सतहबाट करिब 850 मिटर उचाइमा रहेको पोखरा उपत्यकाबाट चारैतिर हिम श्रृङ्खलाहरू देखिन्छन्। विश्वकै सबैभन्दा सुन्दर हिम श्रृङ्खला मध्येको माछापुच्छ्रे 8000 मिटर भन्दा अग्ला 3वटा चुचुराहरू धौलागिरी, मनास्लु र अन्नपूर्ण लगायतका धेरै हिमालहरूको अलौकिक दृश्यले मनमोहक बनाउँछ। फेवा, बेगनास, रूपा लगायतका 7वटा तालहरू रहेको पोखरालाई तालै तालको सहरको उपनामले पनि चिनिन्छ। पर्यटकहरूका लागि पोखराको हावापानी 12 मास असाध्यै प्रतिकूल मानिन्छ। नेपाल आउने विदेशी पदयात्रीहरू मध्ये 60% अन्नपूर्ण संरक्षण क्षेत्रमा आउने र 40% पर्यटक अनिवार्य पोखरा भ्रमण गर्ने गरेको तथ्याङ्कले पनि देखाउँछ। 7 स्टार फोकेका लागि सामाजिक ब्युरोको रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट व्यावसायिक उडान गर्न सरकारले सम्बद्ध पक्षसँग आवश्यक पहल तथा समन्वय गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि आफूले पहल गरेको स्मरण गर्दै उहाँले विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडानको व्यवस्था गर्न र विमानस्थलको खर्चबारे पनि नयाँ ढंगले व्यवस्थापन गर्ने संकल्प गर्नुभयो। पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्दै प्रधानमन्त्री दाहालले पोखराको सांस्कृतिक र आर्थिक विकासका लागि कोर्ला त्रिवेणी नाकालाई प्रभावकारी रूपमा सञ्चालन गर्न नेपाल सरकारले थप पहल तथा समन्वय गर्ने पनि जिकिर गर्नुभयो। उहाँले गण्डकी प्रदेशको विकासमा दूरगामी महत्व राख्ने मध्य पहाडी लोकमार्ग सम्पन्न गर्न तथा पृथ्वी राजमार्गको मुगलिन पोखरा खण्डमा निर्माणाधीन सड़क निर्माण कार्यलाई तीव्रता दिन आवश्यक समन्वय तथा अनुगमनलाई प्रभावकारी बनाउने पनि बताउनुभयो। गण्डकी प्रदेशको विकासमा दूरगामी महत्व राख्ने मध्य पहाडी लोकमार्ग सम्पन्न गर्न तथा पृथ्वी राजमार्गको मुगलिन पोखरा खण्डमा निर्माणाधीन सड़क निर्माण कार्यलाई तीव्रता दिन आवश्यक समन्वय तथा अनुगमनलाई अझ प्रभावकारी बनाइनेछ। प्रधानमन्त्री दाहालले पर्यटकीय राजधानी पोखराको विकासका लागि सरकारले प्राथमिकतापूर्वक आवश्यक सहयोग, समन्वय तथा सहकार्य गर्ने विश्वास व्यक्त गर्नुभयो। पोखरामा आज साँझदेखि डिस्को, दोहोरी, लाइभ म्युजिक जस्ता व्यवसायहरू रातभर खुल्ने भएका छन्। पोखराले नेपालको पर्यटकीय राजधानी घोषणा कार्यक्रममा बोल्दै गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले आजै साँझदेखि लागू हुने गरी निश्चित मापदण्ड अपनाएर पोखराको लेक साइड इलाका
पृथ्वी चोक महेन्द्र पुल चिप्ले ढुङ्गामा बार, रेस्टुरेन्ट, स्पा, किराना तथा खाजा पसलहरू रातिको 1 बजेसम्म निर्बाध रूपमा सञ्चालन हुने बताउनुभयो। उहाँले राउन्ड फेवा त्यसैगरी भ्यू फेवा ट्रेकिङ ट्रेल आगामी दिनमा सञ्चालन गर्ने पनि बताउनु भएको छ। उहाँले बेगनास तालमा क्रुज शिप सञ्चालन गर्ने पनि घोषणा गर्नुभयो। साथै उहाँले पोखरामा आधुनिक टर्मिनल सहितको बस पार्क निर्माण गर्ने, पोखरालाई बृहत ध्यान केन्द्रको रूपमा एउटा ध्यान केन्द्र निर्माण गर्ने घोषणा पनि गर्नुभयो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलदेखि पृथ्वी चोकसम्म स्थल बस सेवा सञ्चालन गर्ने पनि बताउनुभयो। पोखरामा आधुनिक टर्मिनल सहितको बस पार्क निर्माण गरिनेछ। पोखरालाई बृहत ध्यान केन्द्रको रूपमा एउटा बृहत ध्यान केन्द्र निर्माण गरिनेछ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलदेखि पृथ्वी चोकसम्म शटल बस सेवा सञ्चालन गरिनेछ। उहाँले पोखरामा 5000 क्षमताको अन्तर्राष्ट्रिय सभा हलको आवश्यकता रहेको पनि बताउनुभयो। अब पालो जनता के भन्छनको। कास्कीको पोखरा शहरलाई पर्यटकीय राजधानीको रूपमा घोषणा गरिएको छ। प्राकृतिक, सांस्कृतिक, साहसिक क्षेत्रको अद्वितीय संगम रहेको पोखरामा अब व्यवसायहरू पनि रातभर खुल्ने भएका छन्। यसै सन्दर्भमा जनता के भन्छन् आज हामीले सर्वसाधारणलाई सोधेका छौं। पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्नुलाई कसरी हेर्नु भएको छ? हेरौं उनीहरूको जवाफ जस्ताको त्यस्तै। पोखरालाई पर्यटकीय राजधानी यसकारण पनि मान्नुपर्छ, त्यहाँ कुम्भकर्ण हिमाल, त्यहाँ माछापुच्छ्रे हिमाल, त्यहाँ फेवाताल, रूपताल, बेगनासताल, त्यहाँको सफा सुग्घर, त्यहाँको हरियाली, त्यहाँको सुन्दरता देखेर नेपाली मात्र होइन विदेशी समेत मन्त्रमुग्ध हुन्छन्। राम्रै हेरिरहेछ, राम्रै भयो भने राम्रै हो, त्यसको लागि के हो, धन्यवाद हो त्यसको लागि। राम्रो कुरा हो, खुसीको कुरा हो होइन। नेपाल देशमा चाहिँ धेरै पर्यटकहरू भित्रेको हामीलाई खुसी लाग्छ। जुन उद्देश्यले पर्यटकलाई तान्ने हिसाबले जुन गरिरहेछ त्यो देशको लागि हितमै छ, तर काम गर्नु नेताहरूले चाहिँ राम्रो काम गर्नु पर्यो। एकदम सकारात्मक हो होइन। त्यो राज्यले बल्ल छिटो आँखा खोलेछ, बल्ल देखेछ पोखरालाई होइन। किनकि अब तपाईँ हामीलाई पनि थाहा छ, सबै संसारलाई थाहा छ नि त पोखराको सौन्दर्यता। पोखरा एकदमै त्यो सरकारले यो ढिलो गर्यो, चाँडै नै गर्नुपर्थ्यो आजभन्दा केही वर्ष अगाडि नै। यो त्यसले चाहिँ अझै हाम्रो पर्यटनलाई अझै टेवा पुग्छ, अझै विकास हुन्छ होइन। पोखरा त सुरुवात होला होइन, त्यो राम्रो पक्ष हो त होइन। नेपालमा चाहिने तपाईँको चाहिने बासमती चामल मात्रै खान पाइने भयो, कस्तो होला त्यो, तपाईँहरूलाई कस्तो लाग्यो होला भने जस्तो भएन र यो। पोखरा सुरुदेखि नै अब यो राज्य त धेरैवटा छन्, अब यो सुरुदेखि नै गरिरहेको भइरहेको पर्यटकीय क्षेत्रै भएकोले गर्दा पर्यटकको यो उपयुक्तै जस्तो लाग्छ मलाई त। नेपालको प्राकृतिक रूपले सुन्दर ठाउँ मध्ये चाहिँ एउटा पोखरा पनि हो र यो पहिलेदेखि नै एउटा पर्यटन नगरी हो। यसलाई विशेष राजधानी नै घोषणा गर्नु अझ यो पर्यटन विकासको लागि एकदम महत्त्वपूर्ण कुरा हो। यो पोखरालाई त ठिकै छ त, त्यो अब पर्यटनको लागि राम्रो गन्तव्य ठाउँ छ त होइन। त्यसको लागि राम्रो छ, गर्नै पर्ने ठाउँ हो त। अनि घोषणा गरेको त राम्रो हो। त्यसका पूर्वाधारहरू के हुन्, टुरिस्टहरूलाई कति फाइदा हुने हो होइन होइन, घोषणा गरेको त राम्रो हो। अब पालो विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीले आगामी जेठ पहिलो साता हुने 10औं राष्ट्रिय महाधिवेशनको तयारीका लागि 13वटा समिति गठन गरेको छ। केन्द्रीय कमिटी र केन्द्रीय निकायका सबै नेताहरूलाई राखेर समितिहरू गठन गरिएको अन्तर्पार्टी निर्देशन 14 मा उल्लेख गरिएको छ। अन्तर्पार्टी निर्देशन अनुसार झलनाथ खनालको नेतृत्वमा अतिथि सत्कार कमिटी, डाक्टर बेदुराम भुसालको संयोजकत्वमा प्रतिनिधि व्यवस्थापन कमिटी, प्रमेश हमालको संयोजकत्वमा अर्थ परिचालन कमिटी र रामचन्द्र झाको संयोजकत्वमा संस्कृति तथा कला साहित्य कमिटी गठन गरिएको छ। यसै डाक्टर विजय पौडेलको संयोजकत्वमा जनपरिचालन तथा यातायात कमिटी, जगन्नाथ खतिवड़ाको संयोजकत्वमा प्रचार प्रसार कमिटी,
नागेन्द्र चौधरीको संयोजकत्वमा स्वास्थ्य व्यवस्थापन कमिटी र सावित्रा भूषालको संयोजकत्वमा आवास व्यवस्थापन कमिटी बनाइएको छ। केदार सिगदेलको संयोजकत्वमा खाद्य व्यवस्थापन कमिटी, गंगालाल तुलाधरको संयोजकत्वमा मञ्च तथा हल व्यवस्थापन कमिटी, केशर कुमार विष्टको संयोजकत्वमा स्वयंसेवक परिचालन कमिटी र घनश्याम भूषालको संयोजकत्वमा सचिवालय कमिटी गठन गरिएको छ। सत्ता सहयात्री बनेसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले दबाव यात्रा स्थगित गरेको छ। माघ 21 देखि चैत 21 गतेसम्म हुने गरी 21 वटा आयोजनामा दबाव यात्रा गर्ने कार्यतालिका स्थगित गरिएको छ। नयाँ सृजनात्मक तरिकाले गर्ने गरी अहिलेलाई दबाव यात्रा स्थगित गरिएको भनिए पनि सत्तामा पुगेकै कारण रासोपाले पनि अनियमितता र ढिलासुस्तीलाई चटक्कै छाडेको सहजै बताउन सकिन्छ। एक रिपोर्ट। 34 वर्षदेखि पार्टी नेतृत्वमा रहेका प्रचण्ड 2079 साल पुस 10 गते तेस्रो पटक मुलुकको प्रधानमन्त्री बने। संसदको तेस्रो शक्तिका रूपमा रहेको उनको पार्टीले दोस्रो ठूलो दल नेकपा एमाले, चौथो शक्ति रासपा लगायतलाई सत्ता सहयात्री बनायो। तर 2 महिनापछि एमाले रासपा लगायतका दलहरूलाई लट्याउँदै कांग्रेसलाई काँध हालेर प्रचण्डले नेतृत्व गरे र 1 वर्षपछि फेरि उनै दललाई बोकेर हिँडिरहेका छन्। यही राजनीतिक समीकरण भित्रको एक पार्टी रासपा र उसका सभापति रवि लामिछाने पनि यही भूमरीमा घुमिरहेका छन्। आफूलाई वैकल्पिक शक्तिको रूपमा स्थापित गर्न खोजेका उनै रवि 2 पटक उपप्रधान तथा गृहमन्त्रीमा पुगेका छन्। उनको भूमिका पनि द्वैत किसिमको देखिएको छ। सत्ता र शक्तिका लागि जस्तोसुकै हरकत गर्न पछि नपर्ने नेताहरूको सूचीमा उनी पनि अटाउन थालेका छन्। सत्ता बिनाको पीडा उनी र उनको पार्टीमा पनि देखिन थालेको छ। सत्ता बाहिर हुँदा चर्को आलोचना र खबरदारी, सत्तामा पुगेपछि भने सबै कुरा साम्य हुने परिपाटी बनेको छ। यस्तै नियति देखिएको छ रासपाले सुरु गरेको दबाव यात्रा अभियान पनि। माघ 21 देखि चैत 21 सम्म सक्ने गरी 21 वटा आयोजनामा दबाव यात्रा गर्ने कार्यतालिका बनाइएको थियो। तर सत्तामा पुगेपछि भने यसलाई स्थगित गर्ने रासपाले निर्णय गरेको छ। नयाँ र सृजनात्मक तरिकाले गर्ने गरी हाललाई दबाव यात्रा स्थगित गरिएको महामन्त्री मुकुल ढकालले बताए पनि यो सबै कुरा सत्ता प्रवेशकै उपजको रूपमा देख्न सकिन्छ। महामन्त्री ढकालले समाधान विधि निकाल्ने गरी नयाँ तरिकाले गर्ने र स्थगित भएको दबाव यात्रा कहिलेबाट गर्ने भन्ने बारे निर्णय नलिएको बताउनुले पनि सत्ता सहयात्री बनेपछि लज्जाको रूपमा अर्थ्याउन थालिएको छ। फागुन 21 गते रासपा सरकारमा गएपछि विकास आयोजनामा दबाव यात्रा रोकिएको हो। यसै बीचमा 3 वटा मात्रै आयोजनामा रासपाले दबाव यात्रा गरेको छ। 21 माघमा सभापति रवि लामिछाने नेतृत्वमा मेलम्ची खानेपानी आयोजना निर्माणमा दबाव दिन सिन्धुपाल्चोक काठमाडौँ यात्रा गरिएको थियो। 20 सांसद र महामन्त्री मुकुल ढकाल गरी 21 जनाका लागि फरक फरक आयोजनामा दबाव यात्रा गर्ने गरी सूची बनाइएको थियो। 21 वटा विकास आयोजनामा दबाव यात्रा गर्ने निर्णय गर्नु अघि रासपाले नारायणघाट बुटोल सडक खण्डमा खबरदारी यात्रा समेत गरेको थियो। 7 स्टार फोकेका लागि राजनीतिक ब्युरो। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको उच्च जीवनस्तरका 38% जनसंख्या बागमती प्रदेशमा बस्ने गरेको देखिएको छ। आज राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा जारी तथ्याङ्कले नेपालको उच्च जीवनस्तर भएका 38% जनसंख्या बागमती प्रदेशमा बस्ने गरिएको देखाएको हो। तथ्याङ्क सार्वजनिक गर्दै राष्ट्रिय तथ्याङ्क कार्यालयका निर्देशक ढुण्डीराज लामिछानेले सबैभन्दा कुलीन वर्ग बागमतीमा बस्ने गरेको बताउनुभयो। उहाँले निम्न वर्गका 51% जनसंख्या कर्णाली प्रदेशमा बस्ने गरेको तथ्याङ्क रहेको बताउनुभयो। उहाँका अनुसार कर्णाली प्रदेशमा करिब 4.2% मात्रै जनसंख्या उच्च वर्गको जीवनस्तर भएका छन्। तथ्याङ्क कार्यालयका अनुसार भविष्यमा फर्किन सक्ने गरी विदेश बस्ने नेपालीहरूको जनसंख्या करिब 22 लाख रहेको छ। बढी भएको देखिन्छ। 15 देखि तपाईँको 29 वर्षको हाराहारीमा चाहिँ सबभन्दा बढी त्यो बिचको उमेरको जनसङ्ख्या चाहिँ बाहिर गएको देखिन्छ। त्यसमा अलिकति हेर्नुमा त पुरुषको स्वाभाविकै बढी हुन्छ जनसङ्ख्या देखिन्छ नै। यो दैनिक रूपमा जाने हिसाबले भन्दा पनि यो चाहिँ हामीले अनुपस्थित जनसङ्ख्या भन्दा अलिकति थोरै हामीले बुझ्नुपर्ने के हुन्छ भने
यो चाहिँ अक्सर बसोबास चाहिँ विदेशमा बसोबास गर्ने तर भविष्यमा नेपालमा फर्किन सक्ने जनसङ्ख्या मात्रै हो। यो अन्य अवस्थाको जनसङ्ख्या होइन यो। निर्देशक लामिछानेले जनगणना 2068 को तुलनामा आश्रित जनसंख्या कम भएको बताउनुभयो। उहाँका अनुसार जनगणना 2068 मा 61.9% रहेको आश्रित जनसंख्या घटेर जनगणना 2078 मा 60.2% मा झरेको बताउनुभयो। सर्लाहीको बरहतवा नगरपालिका 3 मा रहेको श्री सरस्वती मावि हजरियामा विद्यार्थीहरूले तालाबन्दी गर्दा कक्षा 9 को वार्षिक परीक्षा नै रद्द भएको छ। 6 महिनादेखि पठन पाठन नभएको र पटक पटक सम्बन्धित निकायमा गुनासो गर्दा समेत चासो नदेखाएको भन्दै डिप्लोमा इन सिभिल इन्जिनियरिङमा विद्यार्थीहरूले आज तालाबन्दी गर्दा गणित विषयको परीक्षा रद्द भएको हो। एक रिपोर्ट। सर्लाहीको बरथवा नगरपालिका 3 स्थित रहेको श्री सरस्वती मावि हजरियामा विद्यार्थीहरूले तालाबन्दी गर्दा कक्षा 9 को वार्षिक परीक्षा नै रद्द भएको छ। सोही विद्यालयमा प्राविधिक तर्फ डिप्लोमा इन सिभिल इन्जिनियरिङमा अध्ययनरत विद्यार्थीहरूले आइतबार विद्यालयको मूल गेटमा तालाबन्दी गर्दा बिहान पौने 7 बजेदेखि हुनुपर्ने तेस्रो दिनको गणित विषयको परीक्षा रद्द भएको छ। आफूहरूको परीक्षा नजिकै पनि लगातार 6 महिनादेखि पठन पाठन नभइरहेका कारण बाध्य भएर विद्यालयमा तालाबन्दी गरेको डिप्लोमा इन सिभिल इन्जिनियरिङमा अध्ययनरत विद्यार्थी मुना बाबु सिंहले बताए। पटक पटक सम्बन्धित निकायमा गुनासो गर्दा समेत सम्बन्धित निकायले कुनै चासो नदेखाएकाले अन्तिम विकल्पको रूपमा आफूहरूले विद्यालयमा तालाबन्दी गरेको उनको भनाइ छ। मेरो समस्या यो हो कि हामीहरूको 6 महिनादेखि क्लास चलिरहेको छैन। हामी जान्छु हेड सरलाई भन्न त भन्नुहुन्छ डाइरेक्ट कि तिमीहरूलाई चिन्दिन। नगरपालिकासम्म हामी पुगिसक्यो, त्यहाँ पनि लेटर लेखेर दियो, केही सुनवाई भएन। अब हामीहरूको समस्या भन्दाखेरि सुनिराख्नु भएको छैन, त त्यसको लागि हामी त्यस्तो गरेको हो। सोही विद्यालयका प्राविधिक तर्फ डिप्लोमा इन सिभिल इन्जिनियरिङका शिक्षक राजेश कुमार शाहले विद्यालयसँग भएको सम्झौता अनुसार आफूहरूले पारिश्रमिक नपाएकाले पढाउन नमानेको बताए। विद्यालयले आफूहरूको पारिश्रमिक चालु आर्थिक वर्षको चैत्र मसान्तभित्र दिने निर्णय गरे मात्र पठन पाठन शुरू गर्ने उनको भनाइ छ। अब आगामी कदम अब मिटिङमा बसेछौँ। अब यहाँ के सम्झौता हुन्छ उहाँहरूले भन्दै हुनुहुन्छ कि वैशाख 15 गतेसम्म हामी अन्तिम दिइहाल्छौँ भनेर। त्यसको अब माइनोटिङ पनि गर्दै हुनुहुन्छ। अब यो 15 गतेसम्म दियो भने दियो, दिएन भने हामी फेरि यस्तै आन्दोलनमा जान सक्छौँ। यता विद्यालयका प्रधानाध्यापक रामबहादुर यादवले प्राविधिक तर्फ विद्यार्थी संख्या कम भएको र शिक्षकको पारिश्रमिक बढी भएकाले समयमै शिक्षकको पारिश्रमिक दिन नसकेको बताएका छन्। उनले विद्यालयको आर्थिक स्रोत कम भएकाले आगामी दिनमा नगरपालिकाले साझेदारी नगरे विद्यालयमा प्राविधिक शिक्षा सञ्चालन गर्ने अवस्था नरहने पनि बताए। आजकल जुन सिटिबिटी तर्फ जुन इन्जिनियरिङ तर्फ र एग्रिकल्चर तर्फ विद्यार्थीको झुकाव जुन घट्दै गइरहेको छ, सबैलाई आर्थिक समस्या भइरहेछ। नगरपालिकाले पनि अब साझेदारीमा एउटा चलाउने कुराकानी गर्दै हुनुहुन्छ। उहाँहरूले चलाउनु हो भने चल्छ, तर यो विद्यालयको आय स्रोतले सिटिबिटी तर्फको कक्षा सञ्चालन गर्न सक्ने अवस्था छैन। विद्यालयमा भएको तालाबन्दीलाई मध्यनजर गर्दै वडा अध्यक्ष नन्द किशोर महतो, प्राविधिक तर्फका शिक्षक, विद्यार्थी र समाजसेवीहरूको उपस्थितिमा विद्यालयले प्राविधिक तर्फका शिक्षकहरूलाई चालु आर्थिक वर्षको चैत्र मसान्तभित्र नगरपालिकाबाट रकम निकासा गरिदिने निर्णय गरेपछि प्राविधिक तर्फका शिक्षकहरू भोलिदेखि नै नियमित कक्षा सञ्चालन गर्न मानेसँगै विद्यालयको मूल गेटमा लगाइएको ताला खुलेको छ। यस्तै कक्षा 9 बाहेक 10:30 बजेदेखि हुने अन्य कक्षाका विद्यार्थीको परीक्षा पनि शुरू गरेको प्रधानाध्यापक यादवले बताए। उनले रद्द भएको कक्षा 9 को गणित विषयको परीक्षाको अन्तिम दिन गर्ने पनि बताएका छन्। अब पालो पुनः विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। नेपालको सार्वजनिक ऋण 23 खर्ब 88 अर्ब रुपैयाँ पुगेको छ। चालु आर्थिक वर्षको फागुन मसान्तसम्म पौने 24 खर्ब पुगेको हो। असार मसान्तसम्म 22 खर्ब 95 अर्ब रुपैयाँ पुगेको नेपालको सार्वजनिक ऋण बढेर फागुन मसान्तसम्म आइपुग्दा
23 खर्ब 88 अर्ब पुगेको हो। चालू आर्थिक वर्षको 8 महिनामा 92 अर्ब 83 करोड रुपैयाँले ऋण बढेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले सार्वजनिक गरेको मासिक तथ्याङ्क अनुसार आन्तरिकतर्फ 11 खर्ब 85 अर्ब 52 करोड रुपैयाँ ऋण रहेको छ भने बाह्य ऋण 12 खर्ब 2 अर्ब 73 करोड रुपैयाँ पुगेको छ। यो अवधिमा आन्तरिक ऋणको सावा ब्याज 16 अर्ब 53 करोड रुपैयाँ भुक्तानी भएको छ भने बाह्य ऋणको सावा ब्याज 3 अर्ब 73 करोड रुपैयाँ भुक्तानी भएको छ। नेपालको सार्वजनिक ऋण हरेक वर्ष बढ्दो क्रममा छ। अर्थमन्त्री वर्षमान पुन ठूलो आर्थिक वृद्धि हुने क्षेत्रहरूमा लगानी गर्न नागरिक लगानी कोषलाई सुझाव दिनुभएको छ। विगतमा ठूला ऋण लगानी गर्दा भएका कमी कमजोरीहरूलाई भविष्यमा नदोहोर्याउन सुझाव गर्दै लगानीकर्ताको पैसा नडुब्ने गरी दीर्घकालीन महत्वको पूर्वाधार निर्माण, ठूला आर्थिक वृद्धिका क्षेत्र र रोजगारी सृजना गर्ने क्षेत्रमा लगानी गर्न उहाँले निर्देशन दिनुभएको हो। एक रिपोर्ट। आर्थिक मन्दीका कारण पछिल्ला वर्षहरूमा कम्पनी वैध तथा सहकारीहरूमा सर्वसाधारणले गरेको लगानी फिर्ता आउन सकेको छैन। कतिपयले मनपरी रूपमा पैसा लगानी गर्दा पनि समस्या देखिएको छ। त्यसैले गर्दा थुप्रै कम्पनी, सहकारी तथा बैंकहरू जोखिममा परेको घटना प्रशस्त देखिन्छन्। यही घटनालाई मध्यनजर गरी लगानीकर्ताको पैसा नडुब्ने गरी ठूलो आर्थिक वृद्धि हुने क्षेत्रहरूमा लगानी गर्न अर्थमन्त्री वर्षमान पुन सुझाव गर्छन्। आइतबार नागरिक लगानी कोषको 34औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्न पुगेका अर्थमन्त्री पुनले लगानी कोषले दीर्घकालीन महत्वको पूर्वाधार निर्माण, ठूला आर्थिक वृद्धिका क्षेत्र र रोजगारी सिर्जना गर्ने क्षेत्रमा लगानी गर्न नागरिक लगानी कोषलाई निर्देशन समेत दिएका छन्। विगतमा ठूला ऋण लगानी गर्दा भएका कमी कमजोरीहरूलाई भविष्यमा नदोर्याउने प्रतिबद्धता सहित अघि बढ्न उनको आग्रह छ। रोजगारी सिर्जना गर्ने, पुँजी निर्माण गर्ने क्षेत्रमा अब त्यो चाहिँ विदेशी मुद्राको सञ्चित खर्च गर्नुपर्ने अवस्था फेरि अर्को समस्या आयो। त्यस अर्थमा चाहिँ हामी समस्याभन्दा बाहिर त हामी कहिले पनि हुँदैनौँ। त्यो समस्या जसले समाधान गर्न सक्छ, आफ्नो समकालीन समस्या, आफ्नो संस्थामा परेको, देशमा परेको समस्या, त्यसलाई हल गर्न सक्ने मान्छेलाई नै इतिहासले सम्झन्छ। साथै उनले देशमा विद्यमान समस्याको समाधान गरेर अघि बढ्नुपर्ने चुनौती त्यत्तिकै रहेको भन्दै आफ्नो संस्था, समाज, देशको समस्या आफैले समाधान गर्न लागि पर्नुपर्ने बताए। विगतमा भएका कामको आलोचना गर्ने भन्दा भएका कमी कमजोरीहरूलाई सुधारेर जान सक्ने आत्मविश्वास अहिलेको नेतृत्वमा हुनुपर्ने मन्त्री पुनको भनाइ छ। मैले आजको चुनौतीलाई समातेर हल गर्नेतिर गएन भने पुरानोको आलोचना, पूर्ववर्ती मेरा अर्थमन्त्री साथीहरूका आलोचना गरेर मलाई कति दिन समाजले, मलाई कति दिन सिस्टमले मलाई चाहिँ स्वीकार गर्छ, गर्दैन। मलाई थाहा छ यो कुरा, तपाईँहरूलाई पनि गर्दैन आफ्नो ठाउँमा। त्यसै आज नै मैले आजका अन्तर्विरोधहरू, आजका समस्याहरू हल गर्नुपर्ने हुन्छ। अर्थमन्त्री पुनले राजनीतिक नेतृत्वमा समस्या रहेकाले राजनीतिमा शुद्धिकरण जरुरी रहेकाले शुद्धिकरण गर्नुपर्ने जिम्मेवारी स्वयं आफैहरूको भएको बताएका छन्। उनले प्रशासन संयन्त्रको शुद्धिकरण बिना देशको आवश्यकता पूरा गर्न नसकिने भन्दै प्रशासन संयन्त्रमा पनि शुद्धिकरण आवश्यक रहेको औँलाएका छन्। 7 स्टार फर्कीका लागि आर्थिक ब्युरोको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्र संघले सुडानको द्वन्द्वरत समूहलाई विनाशकारी भोकमरीबाट बचाउन मानवीय राहत वितरण गर्न अनुमति दिन आग्रह गरेको छ। संयुक्त राष्ट्र संघको दस्तावेज अनुसार सुडानका प्रतिद्वन्दी जनरल बीचको करिब 1 वर्ष लामो द्वन्द्वले देशलाई टुक्र्याउने क्रम जारी रहँदा करिब 50 लाख सुडानीले खाद्य असुरक्षाको सामना गर्नु परेको हो। गत वर्षको अप्रिलदेखि जारी युद्धले 10,000 को ज्यान गइसकेको छ भने पूर्वाधार ध्वस्त भएका छन्। एक रिपोर्ट। सुडानको द्वन्द्वरत समूहलाई विनाशकारी भोकमारीबाट बचाउन मानवीय राहत वितरण गर्न अनुमति दिन संयुक्त राष्ट्र संघले आग्रह गरेको छ। एफएफपीले प्राप्त गरेको संयुक्त राष्ट्र संघको दस्तावेज अनुसार सुडानका प्रतिद्वन्दी जनरल बीचको करिब 1 वर्ष लामो युद्धले देशलाई टुक्र्याउने क्रम जारी रहँदा आगामी महिनामा करिब 50 लाख सुडानीले खाद्य असुरक्षाको सामना गर्नुपर्ने उल्लेख छ। सेना प्रमुख अब्देल फताह अल बुरहान र उनका पूर्व सहयोगी मोहम्मद हमदान डग्लो
बीच गत वर्षको अप्रिलदेखि जारी युद्धले 10,000 को ज्यान लिइसकेको छ भने पूर्वाधार ध्वस्त पारेको बताइएको छ। युद्धका कारण त्यहाँको अर्थतन्त्र धराशीय बन्नुका साथै गम्भीर मानवीय संकट र तीव्र खाद्यान्न अभाव पनि निम्त्याएको छ। यसले देश अनिकालको संघारमा पुगेको छ। संयुक्त राष्ट्र संघका अनुसार करिब 1 करोड 80 लाख सुडानीले खाद्य असुरक्षाको सामना गरिरहेको र आगामी महिनामा देशका केही भागमा करिब 50 लाख मानवीय विनाशकारी खाद्य असुरक्षामा फस्न सक्ने देखिएको छ। डाफारका 2,40,000 भन्दा बढी सहित करिब 7,30,000 सुडानी बालबालिका गम्भीर कुपोषणबाट पीडित रहेको बताइएको छ। संयुक्त राष्ट्र संघको विश्व खाद्य कार्यक्रम युद्धले विश्वको सबैभन्दा ठूलो भोकमरीको संकट निम्त्याउने चेतावनी दिएको छ। पोर्ट सुडानमा पर्याप्त मात्रामा सहायता मौजूद रहेको तर समस्या भनेको त्यहाँबाट आवश्यक परेका मानिसलाई सहयोग पठाउनु रहेको संयुक्त राष्ट्रिय संघीय बालबालिका सम्बन्धी निकाय युनिसेफका सुडानका लागि आपतकालीन प्रमुख जी ललरले बताए। ललरले 11 महिना पहिले युद्ध सुरु भएता खार्तुममा पुग्ने संयुक्त राष्ट्र संघको पहिलो मिसनको नेतृत्व आफूले गत साता गरेको बताएका थिए। न्यूयोर्कबाट भिडियो लिंक मार्फत जेनेभामा पत्रकारसँग कुरा गर्दै उनले देशभरिका बालबालिकाका लागि आवश्यकताको परिमाण उच्च छ भन्ने कुरा आफूले प्रत्यक्ष देखेको बताए। हालै सुडानको भ्रमणबाट फर्केका विश्व स्वास्थ्य संगठनका क्षेत्रीय निर्देशक हनाल बाल्खीले डार्फुरको चरम आवश्यकतामाथि जोड दिँदै अधिकांश स्वास्थ्य संस्थाहरू लुटिएको, क्षतिग्रस्त भएको वा नष्ट भएको बताए। संयुक्त राष्ट्र संघका सहायता प्रमुख ग्रिफिथिसले सुरक्षा परिषदको प्रस्तावका बाजदूतसँग मुस्लिम धर्मावलम्बीहरूको पवित्र महिना रमजानको समयमा पनि युद्ध जारी रहेको बताए। विश्व निकायले यस वर्ष सहायता उपलब्ध गराउन $2.7 बिलियन को अपिल गरेको तर अहिलेसम्म यो रकमको 5% मात्र प्राप्त भएको छ। अप्रिल 2023 मा सुरु भएको द्वन्द्वले विश्वको सबैभन्दा ठूलो विस्थापना संकट निम्त्याएकोले देशको मानवीय अवस्था विपत्तिको छेउमा छ। अप्रिलदेखि 5,16,000 मानिसहरू सुडानबाट दक्षिण सुडानमा पुगेका छन्, जुन देश आफै राजनीतिक अस्थिरता र खाद्य असुरक्षाले ग्रस्त छ। 7 स्टार 4K का लागि अन्तर्राष्ट्रिय एजेन्सीहरूको सहयोगमा निर्जला कटेलको रिपोर्ट। अब खेल समाचार। बुढा नीलकण्ठ भलिबल क्लबले 8औं आरबीबी एनबीए महिला तथा पुरुष भलिबल च्याम्पियनशिपमा सुखद सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपोको कबोर्ड हलमा आज भएको खेलमा बुढा नीलकण्ठले पुरुषतर्फ कर्णाली प्रदेशको चुनौती 3-0 को सोझो सेटमा नै समाप्त पारेको हो। समूह सी को खेलमा बुढा नीलकण्ठले सहजै खेल आफ्नो बनाउँदै सुखद जित निकालेको हो। बुढा नीलकण्ठले कर्णालीमाथि 25-10, 25-18, 25-17 को जित निकालेको छ। पुरुषमै सुदूरपश्चिम प्रदेशले पनि जावलाखेल भलिबल प्रशिक्षण केन्द्रलाई हराउँदै अंक खाता खोलेको छ। समूह बी को खेलमा सुदूरपश्चिमले जावलाखेललाई 25-21, 25-13 र 25-17 ले हराएको हो। पुरुषतर्फ 13 टोलीले प्रतिस्पर्धा गरेका छन्। यी टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। आज भएको महिलातर्फ खेलमा विभागीय टोली एपीएफ क्लब र नेपाल पुलिस क्लबले विजय सुरुवात गरेका छन्। एपीएफले मध्य प्रदेशलाई 25-8, 25-7, 25-2 तथा पुलिसले कर्णाली प्रदेशलाई 25-12, 25-7 र 25-8 ले पराजित गरेको छ। महिलामा कुल 7 टोलीले प्रतिस्पर्धा गरिरहेका छन्। यससँगै हामी स्टार न्यूजको अन्त्यतिर आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेसपा भित्रको विवाद सर्किँदै बाबुरामले बोलाएको बैठक यादवद्वारा बहिष्कार, एकताको पक्षमा उभिएका नेताहरूको जिम्मेवारी खोसियो। सत्ताविहीन भएपछि कांग्रेसमा छटपटी, रासपामाथि निरन्तर प्रहार, 28 दिनभित्र सरकार ढल्ने अभिव्यक्तिले एमाले त्रसित। पोखरा शहर देशकै पर्यटकीय राजधानी घोषित, डिस्को, दोहोरी, लाइभ म्युजिक जस्ता व्यवसायहरू रातभर खोल्ने। प्रतिद्वन्दी जनरल बीचको युद्धले सुडान आक्रान्त, 10,000 नागरिक मारिए, 50 लाख मानिस भोकमरीको चपेटामा।
र आरबीबी एनबीए भलिबलमा कर्णालीलाई जित्दै बुढा नीलकण्ठको सुखद सुरुवात, सुदूरपश्चिम सामु जाउला खेल स्तब्ध। हवस् त स्टार न्यूज अहिलेलाई यति नै। 7 स्टार 4K टेलिभिजन तपाईँ www.7startv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।